नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा 17,000 बढीमा कोरोना परीक्षण गर्दा आज एकै दिन 3,421 जनामा कोरोना संक्रमण पुष्टि। आज 1,686 जना संक्रमण मुक्त भई डिस्चार्ज। गएको 24 घण्टामा थप 25 जना सहित हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,738 पुग्यो। हाल देशभर 27,908 सक्रिय संक्रमित। 7वटै प्रदेश आपूर्ति केन्द्रलाई कम्तीमा पनि 1,000 वटा अक्सिजनका सिलिन्डर भरेर राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन। अर्को लहर आउन सक्ने सम्भावना रहेकोले सम्भावित चुनौतीको सामना गर्न सिलिन्डर खाली नराख्न अनुरोध। हालसम्म 34 लाख बढीलाई कोभिड खोपको पहिलो मात्रा र 14,30,000 बढीलाई दुवै मात्रा लगाइयो। असोज मसान्तभित्र थप 1,05,48,000 मात्रा कोभ्याक्स सुविधा अन्तर्गत अनुदान र खरिद मार्फतले पालाउने। सरकारको पहिलो प्राथमिकता कोभिड खोप उपलब्ध गराउने रहेको स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको भनाई। कुन कुन ठाउँबाट खोप दिइँदैछ भन्ने सम्बन्धमा मन्त्रालयमा कल सेन्टर स्थापना गर्न निर्देशन दिइसकेको उल्लेख। कर्णाली प्रदेशमा आजदेखि कोरोना खोप अभियान सुरु। प्रदेशलाई 59,000 भेरोसेल र 17,320 डोज जोन्सन खोप उपलब्ध। सुर्खेतमा आजदेखि र बाँकी जिल्लामा 1-2 दिनभित्र खोप कार्यक्रम सुरु हुने। काठमाडौँ उपत्यकामा अझै 10 दिनसम्म सभा, जुलुस, जात्रा, महोत्सव, भोज, बतेर लगायत भिडभाड हुने गतिविधि गर्न नपाइने। पसलहरू बेलुकी 7 बजेसम्म मात्र खुला। सीट क्षमता अनुसारको यात्रु राखेर गाडी चलाउन पाइने। कैलालीमा साउन 21 गतेसम्मका लागि निषेधाज्ञा थप। मध्यम तथा लामो दूरीका सवारी साधन सञ्चालन गर्न पाइने, तर यात्रुहरूको विवरण ट्राफिक प्रहरी पोस्टमा अनिवार्य टिपाउनु पर्ने। काठमाडौँ मेडिकल कलेजका कर्मचारी मदनलाल श्रेष्ठलाई सरुवा गरिएको विरोधमा कलेजका कर्मचारीहरू आन्दोलित। प्रशासनले श्रेष्ठलाई कलेज प्रवेशमा रोक लगाएको र अस्पतालको स्वामित्व नभएको स्थानमा सरुवा गरेको कर्मचारीहरूको आरोप। निर्वाचन आयोगले जसपाका कार्यकारिणी सदस्यको शनाखत लियो। 51 सदस्यीय कार्यकारिणी सदस्य मध्ये 34 सदस्यले अध्यक्ष उपेन्द्र यादवको पक्षमा हस्ताक्षर गर्दा महन्त ठाकुरका पक्षमा 16 हस्ताक्षर। जसपाको उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको निर्वाचन आयोगले महन्त ठाकुर पक्षलाई छुट्टै दल दर्ता गर्न दिने, नयाँ नाम र नयाँ चुनाव चिन्ह सहित आउन आयोगले दियो मौका। शनाखतका लागि कारागारबाट निर्वाचन आयोग पुर्याइएका रेशम चौधरी जसपाको विवादमा तटस्थ। कठघरामा उभिएर जति सत्य बके पनि दोषी ठहर गरिएको भन्दै क्षमा नभई न्याय दिन माग। जसपा छिट्टै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने जसपाका अध्यक्ष उपेन्द्र यादवको प्रतिक्रिया। पार्टीका बाँकी सदस्यले आत्मलोचना सहित सच्याएर आयोगमा विचार गरिने धारणा। सर्वोच्च अदालतको 15 साउनको सुनवाईसम्म पर्खिने जसपाको महन्त ठाकुर पक्षको भनाई। आयोगको निर्णय र सर्वोच्च अदालतले दिने फैसलाका आधारमा अगाडि बढ्ने नेता जितेन्द्र सोनलको दाबी। पार्टी एकता गरेको 1 वर्षमै फुटको अवस्था आउनु दुःखद भएको जसपा नेता राजेन्द्र महतोको धारणा। यादवको पार्टी सङ्कटमा पर्दा आफूहरूले सहयोग गरेको, तर अहिले प्राविधिक कारण देखाएर पार्टी फुटाउन खोजेको आरोप। वडा अधिवेशन स्थगित गर्ने पार्टी पदाधिकारी बैठकको निर्णयमा कांग्रेस जिल्ला सभापतिहरूले जनाए आपत्ति। महाधिवेशनको सुनिश्चितता गर्न माग। क्रियाशील सदस्यता छानबिन समितिले मंगलबार प्रतिवेदन बुझाएपछि अधिवेशनको नयाँ तालिका आउने। ओली सरकारको ज्यादतीका कारण कांग्रेसलाई अहिले अनपेक्षित रूपमा सरकार सञ्चालनको अवसर प्राप्त भएको डाक्टर प्रकाश शरण महतको भनाई। सही समयमा सही निर्णय गर्ने सुझबुझ र परिपक्वताले देशमा विधिको शासनलाई स्थापित गर्न मद्दत पुगेको धारणा। एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च देखिएको विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र विश्वको भनाई। गणतन्त्र पनि आयातित भएको टिप्पणी। 7 दल र माओवादी निमित्त नायक मात्र भएको र पूर्व राजा ज्ञानेन्द्रले पनि बारम्बार जनताले चाहे हुने त्यसै नभनेको तर्क। स्थानीय तहलाई पुनर्संरचना र सुदृढ गर्दै संहिता खारेज गर्नुपर्ने विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको प्रस्ताव। बहस र छलफलका लागि भन्दै दस्तावेज सार्वजनिक गर्दै धर्मनिरपेक्षता बारे भने जनमत संग्रह गर्ने धारणा अघि सारे। पार्टी अध्यक्ष रविन्द्र मिश्रले संहिता खारेज र धर्मनिरपेक्षता बारे जनमत संग्रह गर्नुपर्ने प्रस्ताव अघि सारेपछि विवेकशील साझा पार्टीमा असन्तुष्टि। पार्टीमा छलफल नै नगरी दस्तावेज सार्वजनिक गरेको र घुमाउरो भाषामा राजतन्त्रको पक्षमा वकालत गरेको आरोप। आइतबार बिहान 11:30 बजेदेखि पार्टीसँग सम्पर्क विहीन भएकी जसपा लुम्बिनी प्रदेशसभा सदस्य पूर्णमती ढिङ्गा मगर पार्टीको सम्पर्कमा आफू निकै तनावमा भएकाले पार्टी नेताहरूको फोन रिसिभ नगरेको दाबी। देशका धेरै ठाउँमा बुधबारसम्म झरी पर्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। आज सुदूरपश्चिमका केही ठाउँमा र भोलि प्रदेश 1 बागमती गण्डकी कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन आग्रह। कर्णाली नदीको छेउछाउमा रहेका कालीकोटका केही बस्ती बाढी पहिरोको उच्च जोखिममा रहेका बस्ती अन्यत्र सार्न स्थानीय मानेनन्। रोजीरोटीका लागि पनि जोखिम मोलेर स्थानीय व्यापार व्यवसाय गर्दै।
प्रधानमन्त्री देउवालाई मेलम्ची बाढी पहिरो प्रभावितले बुझाए तत्काल तटबन्ध निर्माण, बाढीमा पुरिएका घर र खेत जोगाउन माटो व्यवस्थापन लगायतका 10 बुँदे माग, पीडितहरूको माग पूरा गर्न आफू सकारात्मक रहेको प्रधानमन्त्री देउवाको प्रतिक्रिया। बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा करिब 2 अर्ब बराबरको क्षति भएको अनुमान, बाढीबाट सुरुङ जोगिए पनि आयोजनाको बाँध सहितका बाहिरी संरचना ढुङ्गा, गिटी, बालुवा र माटोले पुरिए। गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपलब्ध गराउने ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। गरिबीमा रहेका जनतालाई निशुल्क विद्युत दिने अवधारणा अघि सारे पनि निर्णय भने भइ नसकेको स्पष्टोक्ति। युवा पलायन रोक्ने नीति ल्याउन अर्थमन्त्री समक्ष नेपाली कांग्रेसको लगानी, पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विषय समितिको आग्रह। रोजगारीका अवसरसँगै आम जनताको आय आर्जनमा सुधार हुने विनोद चौधरीको भनाई। गत आर्थिक वर्ष 77-78 नेपालमा विद्युत खपत करिब 14% वृद्धि, खपत बढ्दा पनि प्राधिकरणको नाफा भने खुम्चियो। माग बढेपछि त्यसलाई थिच्न भारतबाट गर्ने महँगो विद्युतको आयात पनि बढ्यो। पूर्व मन्त्री अर्गरियाको उपस्थितिमा पशुपतिनाथ मन्दिर अगाडि बागमती नदीमा हिन्दू धर्मावलम्बीले एकसाथ 100 लिटर दूध चढाए। अर्को सोमबार प्रदेश 2 का प्रदेश प्रमुखको उपस्थितिमा गंगासागरमा दूध चढाउने योजना रहेको नेपाल फाउन्डेसनको भनाई। दोलखामा निर्माण हुने 79.8 मेगावाटको तामाकोसी 5औं जलविद्युत आयोजनामा ऋण लगानीका लागि त्रिपक्षीय समझदारी पत्र एमओयूमा हस्ताक्षर। करिब 16 अर्ब 19 करोड अनुमानित लागत रहेको आयोजनामा कोषले 70% ऋण लगानी गर्ने। कञ्चनपुर कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीलाई राखिँदा व्यवस्थापनमा चुनौती देखियो। 95 पुरुष र 20 महिला कैदी राख्ने क्षमताको कारागारमा अहिले 22 महिला र 388 पुरुष कैदीबन्दी। अछाममा विद्यालय भवन निर्माण र मर्मत समारको योजनामा आर्थिक अनियमितता भएको भन्दै छानबिनको माग गर्दै उजुरी। मन्त्रालयले गत आर्थिक वर्षमा विद्यालय भवन निर्माणका लागि दिएको 20 लाख र मर्मत शीर्षकको 5 लाखमा सांसद र प्राविधिकले रकम असुलेको दाबी। 18वटा निजी प्रकाशन गृहले हुम्लामा दिँदै आएको पाठ्य पुस्तकको ढुवानी रकम घटाएपछि दुर्गम हिमाली जिल्ला हुम्लामा अझै पाठ्य पुस्तक पुग्न सकेन। शैक्षिक सत्र सुरु भएको महिना दिन बितिसक्दा पनि पाठ्य पुस्तक नपाउँदा विद्यार्थीको पठन पाठनमा समस्या। आर्थिक वर्ष 77-78 मा मोबाइल आयातमा दोब्बर वृद्धि। 2077 साउनदेखि 2078 असारसम्म मात्रै हालसम्मकै सबैभन्दा ठूलो परिमाण 70,30,000 मोबाइल सेट आयात। अनलाइन कक्षाको अभ्यासले मोबाइलको आवश्यकता उचालियो। ठूला रोजगारदाता पछिल्लो समय सामाजिक सुरक्षा कोषमा धमाधम आबद्ध हुन थाले। आइतबारसम्म 15,036 रोजगारदाता र 2,74,628 श्रमिक आबद्ध। सूचीकृत हुन अटेर गर्ने रोजगारदाताप्रति कठोर हुने कोषको संकेत। एनआरए ने बेल्जियमको 11औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि भएको मतदान बीचमै बिथोलियो। नेपाली भन्दा बाहिरका केही युवाहरूद्वारा मतपेटिका तोडफोड, मतपेटिका सुरक्षित रहेको र परामर्शपछि निर्णय लिने निर्वाचन समितिको भनाई। वैदेशिक रोजगार पीडित परिवारका बालबालिकालाई छात्रवृत्तिको लागि आवेदन माग। सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत 12 कक्षासम्म अध्ययनरत बालबालिकाले आवेदन दिन पाउने। वैदेशिक रोजगारीका लागि इजरायलमा नेपालबाट 1000 श्रमिक केयरगिभरमा पठाउने तयारी समन्वय भइरहेको र केही दिनमै सूचना प्रकाशित गरिने वैदेशिक रोजगार विभागको भनाई। सुनको भाव आज प्रति तोला 92,100 निर्धारण। आज चाँदीको भाव भने स्थिर रहँदै तोलाको 1270 रुपैयाँ कायम। अरूकै नाममा आइपीओ भरेर नाफा लिने प्रविधि हटाउन सीडीएस एन्ड क्लियरिङले नयाँ सफ्टवेयरको विकास गर्दै नयाँ सफ्टवेयर विकासका लागि परेको टेन्डर आह्वानमा 3 कम्पनी सर्ट लिस्टमा। आइतबार 55 अङ्कले बढेको नेप्से आज सोमबार भने घट्यो। नेप्से आज 8.24 अङ्कले घटेर 3050.42 बिन्दुमा झर्यो। आज 223 कम्पनीका शेयर 14 अर्ब 13 करोड रुपैयाँमा कारोबार। भदौ 28 देखि असोज 9 गतेसम्म नेपालमा आयोजना हुने एएफसी महिला एसियन कप 2022 छनौटका लागि नेपाली राष्ट्रिय टोली अहिले बन्द प्रशिक्षणमा। समूह F मा रहेको नेपालले अर्को वर्ष भारतमा हुने प्रतियोगितामा छनौट हुने लक्ष्यसहित तयारीलाई तीव्रता दिँदै। विश्व क्रिकेटका सुपरस्टार अलराउन्डर तथा पाकिस्तानका पूर्व कप्तान साइद अफ्रिदीले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग ईपीएल काठमाडौँ किङ्स 11बाट खेल्ने पक्का। ईपीएल आगामी असोज 9 देखि 23 सम्म टीयू मैदानमा हुने। टोकियो ओलम्पिकमा अहिले अमेरिकाको अग्रता 7 स्वर्ण 3 रजत सहित अमेरिका पहिलो स्थानमा रहँदा जापान 7 स्वर्ण 2 रजत सहित दोस्रो र चीन 6 स्वर्ण 4 रजत सहित तेस्रो स्थानमा। T20 वरीयतामा नेपालको 1 स्थान सुधार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले निकालेको नयाँ वरीयतामा नेपालले 1 स्थान सुधार गर्दै 12औं स्थानमा कायम। उत्तरी भारतमा गुडिरहेको गाडीमा ढुङ्गा खस्दा 9 जना पर्यटकको मृत्यु, थप 3 जना घाइते। भारी वर्षा भएकाले पहिरोकै कारण ढुङ्गा खसेको हुन सक्ने अनुमान। तेस्रो लहरको सम्भावना आउन सक्ने जोखिमका बीच भारतको दिल्लीमा आजदेखि सीट क्षमता अनुसार मेट्रो, रेल र सार्वजनिक बस चल्यो। दिल्लीमा आजदेखि शपिङ मल पनि खुल्दै थिएटर र सिनेमा घर 50% क्षमतामा खुलाउन पाइने।
अमेरिकामा फेरि कोरोनाको संक्रमण फैलने चेतावनी। कोरोनाको डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिरहेकाले खोप लगाएकालाई पनि मास्क अनिवार्य गर्नुपर्ने बेला आएको स्वास्थ्य विज्ञ एन्थोनी फाउजीको सुझाव। महामारी रोकथाम र अर्थव्यवस्था व्यवस्थित गर्न सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै विरोध प्रदर्शन बढेपछि ट्युनिसियाका राष्ट्रपतिद्वारा संसद भङ्ग गर्दै प्रधानमन्त्री हिजम मेकिचीलाई बर्खास्त। देशमा शान्ति कायम गर्न कदम चालेको प्रतिक्रिया। र पाकिस्तानमा कोरोना विरुद्धको खोप नलगाएकाहरूलाई देशभित्र हवाई यात्रा गर्न प्रतिबन्ध। अहिलेसम्म पूर्ण खोप लगाउनेको संख्या 5% भन्दा कम। 12 करोड 50 लाख मानिसले खोप लगाउन बाँकी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।